ओ डर लाग्यो। हेलो क्रसफायर, वेलकम टु द ब्लग। के छ? ओ नि रोक त, अफ गर्दैन। ल छाड्दै क्लच छ। खत्तम आछ यार मेरो बाइक त धेरै बनाउनु छ। के भयो? ओ तेरो बाबालाई के भन्नु छ भने यता हेरेर भनिदियो क्यामेरामा। बाई बाई भन्ने। सो गाइज गुड मर्निङ है। आज चाहिँ नयाँ टायर यसो युज गरिदिउँ भने चिप्लो छ भन्दै थियो लक्ष्मणले। त्यसपछि सिएसटीको टायर यो रेसको प्र्याक्टिसको लागि मैले टायर चेन्ज गरेको छु। अनि आज हामी दुईजना राइड जाँदैछौँ, लक्ष्मण र म। के छ लक्ष्मण? अल गुड र गाइज वेलकम ब्याक टु आवर च्यानल। इट्स मी राम विक्रम थापा एन्ड देयर इज लक्ष्मण विक्रम थापा। होप यु अल आर फाइन है। तर अलिकति अफ रोड बाटोहरू खोजेर जाँदैछौँ, नट द चोबारको बाटो है। चोबारको बाटो धेरै हेर्दा हेर्दा वाक्क लागिसक्यो जस्तो लाग्यो मलाई सबैलाई। सो हामी चाहिँ यताबाट जान्छौँ। सो वी गाइज आर ह्याभिङ फन है। नयाँ टायर अलिकति पुस गर्नु भनेर पनि हिँडिरहेको छु। कस्तो खेल्दो रहेछ है त। यस हामी चाहिँ अहिले ट्युबको माथि आयौँ, ट्युब पछाडिको ग्राउन्डमा। लक्ष्मणले कुदाएको मजाको छ बाटो। उसलाई त्यो जुत्ता लगाइदिएको जे नि गाह्रो भन्छ, कहिले युज गर्दैन है जुत्ता सुत्ता भएको, सेफ्टी युज गर्दैन। अनि जे लगाइदियो नि गाह्रो भयो अरे त भन्छ घरि के भन्छ। त्यो चाहिँ हाम्रो ट्युबको ग्राउन्ड भयो अरे। युज टु प्र्याक्टिस है यहाँ बास्केटबल। पिच भेटाइदिएर एकैछिनमा। ट्याक्सी दाइ यस्तो ब्याङ नहानिदिनु न बिचमा। हामी यता ट्युब हुँदै जान्छौँ है। आज लक्ष्मण जोसमा छ फेरि छुट्टै कुदाइरहेछ गाइज। हामी यता ट्युबबाट जान्छौँ। डिबी किलो सिबी किलो सब झिक्दैछु है, रहिला हान्नुपर्छ भनेर। लक्ष्मणले चाहिँ पुरै ढाडबाट माउन्ट गरेर खिचिरहेछ, म चाहिँ पुरै हेडमेटबाट खिचिरहेको छु। किर्तिपुर बजार त हल्लिने भयो त आज आवाज दियो। किर्तिपुरको नयाँ बजार हो यो। अनि हियर कम्स पाङ्गा पाङ्गा दाङ्गा बाङ्गा। Loud as fuck, man. So guys, nothing much है। आज लक्ष्मण र म चाहिँ अलिकति रमाइलो गर्दै हिँडिरहेछौँ। हामी चाहिँ त्यो ग्राउन्डसम्म दाजुभाइ चित्त परेर चट्ट परेर त्यहाँ ग्राउन्डमा आज चाहिँ म जम्प मेरो जम्पहरूको हेर्छु होइन कतिको प्रोग्रेस भएको रहेछ कि छैन यसो हेरिदिनु होला गाइजहरूले। सबले यस्तो हेरिदिने क्या लाउड बाइक भएपछि त। बाटो थाहा नभई अगाडि जान्छ। बच्चालाई नै उठेर चलाउने ट्रेनिङ हुँदैछ। हावा धेरै छ क्या।
हामी चाहिँ यो पाङा हुँदै अब किर्तिपुरको 4 घर भन्ने ठाउँ आइपुग्यौँ होइन। 4 घरबाट चाहिँ अलिक त्यो ग्राउन्ड चाहिँ तौड नजिक पनि भयो नि त, यताबाट चाहिँ पुरा अफरोड बाटो भएर हामीले चाहिँ यो टायर चाहिँ खास रोडमा भन्दा नि अफरोडमा चाहिँ मजाले टिक्छ भन्ने हिसाबले यो बाटो चुज गरेर आउनु पर्यो हो गाइस। त्यही नै हो। रोशन भाइ घरमै होला, भाइको घर हो है। ठाडो ओह्रालो छ त्यहाँ चाहिँ। अङ्कलहरू पुरै बाटोमा बसेर चिया खाइदिनुहुन्छ। पप्पी बासझ्याङको बाटो तता दाइ त आइसकेछन्, एक्लै चढेर छन्। ओ डर लाग्यो। ल चोडर पनि हो क्या। यो चाहिँ पुरै वान अफ द हाफ साइकल बाटो नै लिएर आएको जानी उइया। ल उकालोमा ड्र्याग रेस हानिदिन्छु तपाईँ। There is Prattu Dai on the heat. एक्लै रहिला हान्दा छन्। ओए म्यान, what's up Prattu Dai? Yes, heat ba? ओए सो गाइज यही नै हो। अब चाहिँ हामी एकछिन प्र्याक्टिस गर्छौँ। के खाइरहेछ यसले, के खाइरहेछ? having a race with Bakula है। के छ बान्डिया? What's up? यहाँबाट उडाउन सक्नु पर्यो क्या। हातको घाउ देखाइदिनु, हातको घाउ। यहीँबाट आएको यो इटाटु कहाँ बनाएको दाइ तपाईँले भनिदिनु। यहीँ उकालोमा यस्तो उडाउँदाखेरि होइन, स्मार्ट ल्यान्ड गर्दाखेरि अनि खतरा ट्याटु भएको छ दाइको है। त्यही भएर बाइक चलाउँदाखेरि सेफ्टी लाएर चाहिँ चलाउनु होइन। गाइस कस्तो रमाइलो भइरहेको होला है, उडाइरहेको छु, हेरिदिनु होला। सेफ्टी लाएर चलाउनु, अनि त्यो भएपछि घाउ पनि हुँदैन। अब हामी एकछिन दुईजना ड्र्याग रेस पनि गर्छौँ त्यो पनि बाइक है त। ल ड्र्याग रेस पनि अब एकछिनमा आउँदैछ। आरएम भर्सेस एक्जेट केआरआर। स्टेट्यु गाइस।
ल्याप जति हान्नु न त तपाईँ अगाडि कुदाउनु होइन 2 ल्याप जति खिच्छु गयो गयो ल्याब हो यो मैदानमा चाहिँ हाम्रो साथमा भिडियोग्राफरको लागि हाम्रो बान्डिया भाइ अनि ऊ अभिषेक दुईजना भाइहरूले चाहिँ भिडियो राम्रो खिच्दै थियो प्रताप भाइ र मैले चाहिँ अलि मजाले उडायौँ बाइकहरू होइन त्यो भिडियो पनि हामी हाल्ने नै छौँ अब हामी चाहिँ सर्ट ब्रेक ऊ त्यहाँ आन्टीको चिया पसल छ विल गो देयर है चिया खाने अनि त्यहाँबाट चाहिँ हामी घर मुभ हुन्छौँ यहाँ माथिको एउटा अब्स्ट्याकल उकालो छ भाइको चाहिँ बाइक तान्दैन भनेको छ त्यो नि अब कसरी तान्ने त्यो नि देखाउँला होइन सो गाइज सी यू अन द वे है अब Ram Vikram Thapa Twins Rider aka wee. Hello Crossfire, welcome to the vlog. It's चिन्यौ मलाई Crossfire तिमीले चिन्यौ चिन्यौ के छ अनि के छ त नि हल्का भयो यसको नाम Crossfire हो हामीले राखेको ओइ Crossfire ला उता Crossfire उड्यो जम्प हान्यो Crossfire बोल्दैन भाइ दाइ मेरो पनि भिडियो हाल्दिनु है भ्लगमा तेरो साच्चै ल अनि सेयर गर्नुपर्छ नि फेरि गरिहाल्छु नि सेयर कमेन्ट लाइक सब्स्क्राइब तिमीलाई हामीले त्यो धादिङमा लिफ्ट दिएको भाइ हेर्नु त तिमी त्यही भएर आएको म हेर्नलाई हो बिग फ्यान हो बिग फ्यान ल है हजुरले पछ्याउँदै आएको हो ल धन्यवाद गाइस हाम्रो प्र्याक्टिस चाहिँ अलिक रहिलै भएछ है दुईजना दुईवटा बाइकमा यताबाट हो गाइस रमाइलो भयो अब यही बाटो फर्किने हामी डिबी किलर पनि छैन बेकारको ट्राफिकको किचकिच सुन्नुभन्दा हामी मजाले आनन्दले जाने भनेर होइन आफू सिक्योर गरेर हिँड्नु पायो भइहाल्यो नि उयो उकालो माथिको मात्रै चढ्दैन क्या जा अड्काइदिएर क्या मलाई धन्न तान्यो अब बान्डियालाई लिन जानु छ झन्डै उतार्नु परेको थियो उइली हानेर कमन आइज छाड़ दे वो नहीं रोक तो ऑफ कर देना जाओ छाड़ दे बहुत छोड़
अड्क्यो हेर्ने तलै जानुपर्छ ल चुता गर्छ मात्र यो बाइक त नचढ्ने रहेछ हजुर फर्काइदियो नजानेपछि त्यही त हो नि एक्चुअली लिनै डराउँछ अनि आयो नि के यति जग्गा चढ्न आउँदैन बाइक चलायो यहाँ लडायो भने त ओर्लिँदाखेरि कसरी लडिस् यो ब्रेक हान्दिस् झ्याम्मै रन्कन पनि रहेछ अनि कहाँ नरन्काइको त कहाँ तान्छ त नि हाम्रो बाइक त तान्दैन म लक्ष्मण अल्दार झन्नै यहाँ उइली गइसकेको थियो रोशन रहेछ रोशन छ बोलाउ त के भयो कसरी कसरी लडायो फेरि त्यही दिन भेटेको थियो होइन हामी जोसमा कलेज हेर्न गएको थियौँ त खत्तम आएको यार मेरो बाइक त धेरै बनाउनु छ के भएको छ खै ह्यान्डल फेर्नु पर्ने छ कहाँ लड्यो लड्न चाहिँ दसौँमा दचोकमा खेतमा झऱ्यो क्या हजुर खेतमा झऱ्यो क्या होइन यतिकै लडाइ मात्र भने चिप्लेर ए चला छैन भन्छ ल गेट बेल्ट सुन अब के भन्नु त अरू कहिले रेस दाइ रेस सरेछ ए सर्यो सरेछ कहिले छ तिमी यस्तो मान्छे किन एक हप्ता मात्र हो यो हप्ता 2 हप्तालाई मात्र राख भनेको थियो अब 2 हप्तापछि छ अझ 2 हप्ता मिलियन जानुपर्छ यो नि त सपोर्ट भने होइन ल गेट बेल्ट सुन ल हामी लाग्छु अब हस् हस् ल ठिक हुन्छ अब बिस्तारै चलाऊ बाइक जोसमा मात्रै आएर हुन्न सो गाइज थ्याङ्क्स फर वाचिङ है यसमा चाहिँ ब्याट्री सक्यो मेरो सो सी इन द नेक्स्ट भ्लग किप लभिङ किप सपोर्टिङ Till then, bye bye. Jai Nepal. Goodbye.